जन जनजनको खबर गाउँदेखि सहरसम्म जनता न्युज अनलाइनको साथमा झापा शिवशताक्षी नगरपालिका स्थित खोलाको किनारमा बसेर काँक्रा खरबुजा खेती गरिरहेका किसानहरू यतिखेर मर्कामा परेका छन् लामो समयसम्म लकडाउन भएका कारण आफूले उत्पादन गरेको फलफुल बजारसम्म पुर्याउन समस्या भएको उनीहरूले बताएका छन् रातिको समयमा लागु पदार्थ सेवन गर्ने अपरिचित व्यक्तिहरूको समूह आई बारीको फलफुलहरू काटेर नष्ट बनाइदिएका कारण खेती गर्न असुरक्षित भएको त्यहाँका किसानहरू बताउँछन् अस्ति लगभग दस पन्ध्र क्विन्टल काटेर खर्पु कमसेकम हामीले माग्दाखेरि दिन्छौँ नि हजुर हजुर मागेर माग्यो भने दुई चार हामी त्यत्तिकै पनि दिन्छौँ खानालाई तँ उसले खाएन अरूलाई खुवायो सबै काटेर सबै यतिकै फ्यालेको छ खरबुचो जस्तो नसा लिने मान्छेहरू आउँछ नसा ड्रग्स ड्रगसिङ ड्रग्सिङ गर्नेहरूले आउँछन् यहाँनिर आएर अब हप्काउँछन् हामीले हप्काउँछन् पनि ओर्छन् पनि होइन हामीले त्यतिकै डुबेको मान्छे अब त्यति खर्बु त्यति किसान डुबिरहेछन् अहिले त हाम्रो हाम्रोको त कुरै छोडिदियो फा साउँ त फाइदा त कहाँबाट आउनु साउ त टेकेको छैन काँक्रा रोप्नु भएको छैन काँक्रा त त्यतिकै पाँच लाख लगभग हाम्रो काँक्रा त्यत्तिकै सात आठ लाख रुपियाँ त्यतिकै घाटा भइरहेको छ यो चाहिँ कसरी कस्तो हिसाबले ए ठेका भनेको हाम्रो यो बिस लाख बिस हजार बिहाको बिस हजार बिगा यहाँ कति बिगा रोप्नु भएको छ मैले दुई बिगा रोपेको छ दुई बिगा रोप्नु भएको छ भनेपछि अहिलेसम्म तपाईँको खरबुजा चाहिँ यो बजारतर्फ पनि गएको छैन है छैन गएको भनेपछि अब यी सबै फलेका यी ठुला ठुला भइसक्यो बेच्ने बेला भइसकेको छ बेच्ने बेला भइसकेको छ चार पाँच किलाका पनि छन् खर्च होइन यिनीहरूलाई चाहिँ अब बजार व्यवस्थापन गर्न लानुहुन्छ कि फेरि के छ बजार अब बन्द छ कसरी लानु बन्द लानु सक्नुहुन्न होइन बिहान बेलुकाको समयमा यसो नगरपालिकाबाट पास बनाएर लाने गरि छैन छैन नि गरेको गयो भने हुँदैन भन्छन् तपाईँहरूले यहाँनिर नगरपालिकामा यो विषयमा तपाईँहरूले सम्पर्क गर्नुभएको छ गरेको छ गरेको छ गरेको छ यहाँको अब उहाँहरूले के भन्नुहुन्छ भने अहिले हेर भाइ अहिले त यति करोना लाएर मरिरहेको छ मान्छे तिमीहरूको यति जाँदाखेरि के हुन्छ भन्छ हाम्रो भ भएको सम्पत्ति सबै यहाँ हालेको छौँ हजुर जस्तो खाद्य अहिले सहर बजारमा नि मान्छेहरूले अहिले खान नपाएर होइन एकदमै बिक बिक्ति परिरहेछ यस्तो समयमा यो खरबुजा यो ताजा खरबुजा र काँक्राहरूमा पुर्याउनु सक्दा त राम्रो हुन्थ्यो राम्रो हुन्थ्यो यो चाहिँ अलिकति तपाईँहरूले नगरपालिका मार्फत पास मार्फत पनि तपाईँहरूले लैजान सक्नुहुन्छ होइन त्यो विषयमा चाहिँ तपाईँले भनेपछि नगरपालिकामा सम्पर्क गरिसक्नु भएको सम्पर्क गरेको त्यहाँ सम्पर्क गर्दा पनि के भन्नु उहाँहरूले भाइ अहिले यसरी मान्छे मरिरहेछन् होइन हजुर तिमीहरूको त यति मात्रै छ मान्छे मरिरहेछ प्याटपेटी मान्छे मरिरहेछ हामीले के गर्न सक्छौँ मैले एकलै र दुई बिगा लागेको छ लाख रुपियाँदेखि माथिको छ लाखदेखि माथि गइरहेछ होइन भनेपछि अलिकति यो सबै घाटामै गइरहेछ घाटा पुरै घाटामा निकै अन्य किसानहरू पनि तपाईँहरू हुनुहुन्छ चार पाँचजनाको ठेगामै छु दबाई मैले दुई बिघा लगभग चालिस हजारको दबाई हजुर भिटामिनहरू होइन दबाई त त्यही प्रयोग गरिँदैन भिटामिन मात्रै गरिन्छ हजुर चालिस हजारको उयो गरियो होइन मेरो समथिङ यो बिउ सी गर्दाखेरि यहाँ नै लगभग छ छ लाख रुपियाँ खर्च नाम छ मेरो नाम प्रदीप मण्डल प्रदीप मण्डल तपाईँको बास स्थान बाइस स्थान सणमती छ सनामतिदेखि यहाँ आएर भनेपछि बेलुका पनि तपाईँहरू यही कटेजमै बस्नुहुन्छ बसेर अनि तपाईँहरूले गर्नुहुन्छ है